फ्रेन्ड नमस्ते, तपाईँलाई स्वागत छ मोटिभेसनल पसलमा। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र कुनै क्वेरी छ भने इन्स्टाग्राम पेज सहा एलेक्स 1233 मलाई सोध्नुहोला। यो च्यानल मोटिभेसनल अवेरनेस, एजुकेसनल र पब्लिक स्पिकिङको बारेमा हो। हेलो फ्रेन्ड, आज म तपाईँहरूलाई एचएको बारेमा भन्न गइरहेको छु, र यसको म तपाईँलाई फुल डिटेल दिनेछु। आज यसको कन्टेन्ट के रहेछ, यसमा के चाहिन्छ, कुन कुन विषयमा हामीले राम्रो गर्नुपर्छ, यसको कोर्स डिटेलहरू के छ, यसको कलेजहरू राम्रो कहाँ छ, यसको फी कति हो, र यसको स्कोपहरू पढिसकेपछि के हुन्छ भनेर म तपाईँलाई सबै कुरा यो भिडियोमा सुरुदेखि अन्तिमसम्म एक्सप्लेन गर्दैछु। अब सुरुमा आऊ क्राइटेरियातिर। हामीलाई के चाहिन्छ त्यो पढ्नलाई? एटलिस्ट हामीसँग मेन विषय, जस्तो कि कम्पलसरी विषयमा कम्पलसरी म्याथ, कम्पलसरी इङ्ग्लिस र कम्पलसरी साइन्समा सीभन्दा माथि हुनुपर्छ एसईको रिजल्टमा। र यदि तपाईँले सीभन्दा माथि ल्याउनु भयो तर तपाईँको टोटल जिपिए 2 कम छ भने तपाईँ इलिजिबल हुनु भएन। त्यही कारण एटलिस्ट तपाईँको टोटल जिपिए 2 माथि हुनैपर्छ, अनि मात्र तपाईँ क्राइटेरिया मिट गर्न सक्नुहुन्छ पढ्ने। अब यसै गरी दोस्रोमा जाउँ, कोर्स डिटेल। अनि हामीले कोर्स डिटेलमा चाहिँ के पढ्छौँ भनेपछि, यसमा फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयरमा कुन कुन बुक्सहरू हुन्छ, यो कति वर्षको हुन्छ, र यो पढ्दाखेरि हामीले कुन कुन विषयमा राम्रो गर्न सक्छौँ, यो सबै कुरा एक्सप्लेन गर्नेछु। यो फर्स्ट अफ अल 3 हुन्छ। फर्स्ट इयरमा तपाईँको जेनरल बेसिक, जुन हामी प्लस टूको साइन्स मा पढ्छौँ, त्यो विषयहरू नै पढाइ हुन्छ। र सेकेन्डमा तपाईँको एप्लाइड साइन्सहरू पढाइ हुन्छ, जहाँनिर तपाईँ रियल मेडिकल टर्म्सहरू पढ्नुहुन्छ, र जहाँनिर तपाईँ रियल ट्रिटमेन्ट गर्ने बेसिकमा जानुहुन्छ। अब यसैसँगै म तपाईँलाई अब फर्स्ट इयरको कोर्सतिर लान चाहन्छु, जहाँ कि हामी फर्स्ट इयरमा कुन कुन बुकहरू पढ्छौँ, कुन कुन सब्जेक्ट हुन्छ र कति मार्कको हुन्छ, त्यो सबै एक्सप्लेन गरेको छ। यदि तपाईँले भिडियो हेर्नु भएको छैन भने तपाईँ मजाले हेर्नुहोला। यदि यो फास्ट भयो भने लेखेको, तपाईँ स्लो डाउन गर्नुहोस् अनि भिडियो हेर्नुहोस्, कुनै पनि नछुट्याउनु होला, किनकि हरेक कुरा तपाईँको इम्पोर्टेन्सको लागि हो। फर्स्ट इयरमा इङ्ग्लिस कम्पलसरी, नेपाली, सोसल स्टडिज, एनाटोमी, बोटनी, जियोलोजी, केमिस्ट्री, फिजिक्स, म्याथ, यस्तै विषयहरू पढ्नुपर्छ भने सेकेन्ड इयरमा मेडिकल साइन्स, सर्वे, जेनरल क्लिनिक, क्लिनिकल प्याथोलोजी, मेन्टेनेन्स एन्ड फार्मेसी, इन्भाइरोमेन्टल हेल्थ, हेल्थ एन्ड एजुकेसन, यस्तै विषयहरूले तपाईँ पढ्नुपर्ने हुन्छ। र यसको मार्कहरू पनि मैले दिएको छु। यदि भिडियो फास्ट भयो भने तपाईँ स्लो गरेर पनि हेर्न सक्नुहुन्छ। यसै गरी थर्ड इयरमा तपाईँको असाइनमेन्ट बेस हुन्छ, एउटा मात्र इक्जाम हुन्छ जुन 100 हुन्छ, र 3 तपाईँले असाइनमेन्ट सब्मिट गर्नुपर्ने हुन्छ, र त्यो सँगै तपाईँको कन्फ्रिहेन्सिभ क्लिनिकल प्र्याक्टिसहरू पनि हुन्छ, जहाँ तपाईँलाई फिल्ड भिजिट लगिन्छ, जहाँ तपाईँलाई प्र्याक्टिस गर्नुपर्छ, र त्यो चाहिँ थर्ड इयरमा हो। र थर्ड इयरमा तपाईँको 150 प्र्याक्टिस हुन्छ। र कलेज इन नेपाल, हामीले कुन कुन ठाउँमा एचए पढ्न सक्छौँ, मैले तपाईँलाई टप 10 कलेजहरू दिएको छु, जुनमध्ये प्राय जस्तो काठमाडौँमै रहेको छ, कुनै नारायणघाटमा, भक्तपुर, धरान, सबैतिरको रहेको छ। र यो नाम तपाईँ पढ्न सक्नुहुन्छ, फर्स्टमा आइएम छ, सेकेन्डमा बिपी कोइराला इन्स्टिच्युट अफ हेल्थ एन्ड साइन्स छ धरानको, थर्डमा काठमाडौँ युनिभर्सिटीको छ जुन काभ्रे पलानचोक धुलीखेलमा छ, पाटन एकाडेमिक रहेको छ, त्यसै गरी नेपाल आर्मी इन्स्टिच्युट अफ हेल्थ एन्ड साइन्स रहेको छ, काठमाडौँ मेडिकल कलेज रहेको छ, मणिपाल कलेज मेडिकल साइन्स रहेको छ जुन पोखरामा छ, नेपाल मेडिकल कलेज जुन काठमाडौँमा छ, कलेज अफ मेडिकल साइन्स भरतपुरमा रहेको छ, भरतपुरको चितवनमा, नेपालगञ्ज मेडिकल कलेज जुन नेपालगञ्जमा रहेको छ। यसै तरिकाले यहाँ टोटल 10 कलेज छ जुन टप 10 आउँछ। तर हामी यही भन्न सक्दैनौँ कि यो कलेजहरू मात्र राम्रो छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, यदि तपाईँको हरेक प्रदेशमा अहिले धेरै जस्तो कलेजहरू खुलिसकेको छ, यदि तपाईँ त्यहीँ बसेर पढ्न चाहनुहुन्छ भने पनि ठिकै छ। इट अल डिपेन्ड्स अन तपाईँ कसरी पढ्नुहुन्छ। र अब आउँ फी कति लाग्छ। र यसको फी तपाईँलाई एराउन्ड 4 लाख टु 4.5 लाख लाग्न सक्छ, आफ्नो कलेज हेरी हेरी, कलेजको लोकेसन हेरी हेरी, कलेजको क्वालिटी हेरी हेरी, कलेजको ल्याब भयो, सबै कुरा हेरेर यसको फी अन्तिममा डिस्क्राइब हुन्छ। र अब यसको स्कोप के हो, हामीले पढ्नलाई त पढ्यो 3 लगाएर, तर यसको भोलि गएर स्कोप चाहिँ के हुन्छ, त्यसै गरी स्कोपमा तपाईँलाई भन्न गइरहेको छु। हामी गभर्मेन्ट जबमा सजिलैसँगले जब पाउन सक्छौँ, तर मेहनत चाहिँ गर्नु पऱ्यो, नाम निकाल्नु पऱ्यो।
यू क्यान ओपन यर अन क्लिनिक, तपाईँ आफ्नै क्लिनिकहरू खोल्न सक्नुहुन्छ, तपाईँ प्राइभेट जबहरू गर्न सक्नुहुन्छ। तपाईँको स्यालेरी प्राइभेटमा गर्नुभयो भने 20,000 to 60,000 हुन्छ। र यदि तपाईँलाई योभन्दा धेरै चाहियो भने तपाईँ आफ्नो बिजनेस गर्न सक्नुहुन्छ, क्लिनिक खोलेर जहाँबाट तपाईँ योभन्दा पनि धेरै कमाउन सक्नुहुन्छ। यस्तै तरिकाले तपाईँ अझै पनि यसको स्कोपहरू छ, जस्तो कि मेडिकल फिल्डको डिमान्ड कहिले पनि घट्दैन, यो जहिले पनि बढ्छ नै, त्यही भएर यसको स्कोपहरू पनि राम्रै छ। यदि तपाईँलाई कुनै कन्फ्युजन भयो यसमा अझै भने मलाई कमेन्ट गर्नुहोला, नत्र इन्स्टाग्राम पेजमा आउनुहोला जहाँनिर म हरेकको रिप्लाई दिन सक्छु, युट्युब च्यानलको रिप्लाई दिन सक्छु।